फ्रन्टलाइन शोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ, रिलायन्स इन्टरनेसनल एकाडेमी सरस्वती नगर चाबा हिल काठमाडौँ। नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोको यो अर्को अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। आजको कार्यक्रममा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिकाका नगर प्रमुख टिपी शर्मा तिमल सिन्हा। आज म विशेष गरी उहाँसँग केन्द्रीय राजनीतिले स्थानीय तहमा पुर्याएको प्रभाव, अब केन्द्रीय दलहरूको महाधिवेशन र राष्ट्रिय सम्मेलनहरूले मुलुकलाई चुनावतर्फ धकेलेको हो कि भन्ने आभास स्थानीय तहका नागरिकले कति हदसम्म गरेका छन्, नमोबुद्ध नगरपालिकामा बितेको यो झन्डै 5 वर्ष कार्यकालमा के कस्ता परिवर्तनका कामहरू भए, उहाँलाई व्यक्तिगत रूपमा आफ्नै कार्यकालप्रति कतिको चाहिँ सन्तुष्टि मिलेको छ र आगामी उहाँको व्यक्तिगत राजनीतिक यात्रा कसरी अघि बढ्छ लगायत उहाँ आबद्ध रहनुभएको पार्टीका आगामी रणनीति र समग्रमा पार्टी कस्तो बन्नुपर्छ र चुनावमा होमिँदाखेरि एकदमै जनताकै जस्तो पार्टी देखिने पार्टीहरू चुनावपछि किन पार्टी जस्तो बन्न त्यति सक्दैनन्, जनताले किन यस्तो खालको मूल्याङ्कन मात्रै गरिराख्नुपर्छ या जनताको यो व्यवस्था कहिले अन्त्य हुन्छ, मुलुकको समग्र अवस्था हेर्दाखेरि मुलुकलाई सङ्घीयता त्यति धेरै नपचेको हो कि भन्ने विश्लेषण पनि हुन्छन्। यसमा उहाँको धारणा के छ? सङ्घीयताको मर्म र भावना अनुरूप मुलुक अघि बढाउनको लागि राजनीतिक दलहरूले र नेतृत्वले कस्तो खालको भूमिका खेल्नुपर्छ लगायत 3 तहका सरकार मुलुकमा यति बेला छन्, 3 तहको सरकार बीच समन्वयात्मक भूमिका कसरी स्थापित गर्न सकिन्छ लगायतका विषयमा कुराकानी गर्छु। आउनुहोस् आजका मेरा अतिथि नमोबुद्ध नगरपालिका काभ्रेका नगर प्रमुख टिपी शर्मा तिमल सिन्हालाई स्वागत गरौँ। स्वागत छ मेरो साथी। धन्यवाद, नमस्कार। धेरै समय भयो कुराकानी। हजुर, धेरै समय भयो। आराम हुनुहुन्छ? ठिकै छु, राम्रो छ। कार्यकाल कतिको स्वस्थ भयो? यो झन्डै 5 वर्ष बित्न लाग्यो, 4.5 वर्ष त बितिसकेछ। कार्यकाल अत्यन्तै स्वस्थ रह्यो। कोभिडले मानव स्वास्थ्यमा अस्वस्थ रहे तापनि कार्यकाल चाहिँ स्वस्थै मान्नुपर्छ। यो मानेमा काम गर्ने सवालमा इच्छा शक्ति र एक आपसमा समझदारी अथवा कार्य एकता गरेर अघि बढ्न सक्यो भने काम गर्न सकिन्छ भन्ने किसिमको कुरो नमोबुद्ध नगरपालिकाले सिकेको छ। त्यस अनुसार हामी अघि बढ्यौँ। त्यसैले हाम्रो कार्यकाल अत्यन्तै राम्रो ढङ्गले अघि बढेको मैले महसुस गरेको छु। तपाईँ असाध्यै राम्रो राजनीतिक चेतनाहरू साहित्य मार्फत उजागर गर्नुहुन्छ, आम नागरिकलाई सचेत गराउने प्रयास गर्नुहुन्छ, होइन? तपाईँ आफै चाहिँ कतिको स्वस्थ राजनीतिमा छु भन्ने लाग्छ आफूलाई? अब मैले जहिले पनि भन्ने गर्छु, मेरा 3-4 मूल मन्त्रहरू छन्। मैले भन्ने गर्छु, विकास पूर्वाधार विकास मात्रै विकास होइन, पहिला चेतनाको विकास हुनुपर्छ। चेतनाको विकास सँगसँगै अनि त्यहाँभित्र जोडिएका 1, 2, 3, 4, 5, 6 त्यसका चाहिँ के अरे अवयवहरू छन्। त्यसैले पहिला चेतनाको विकास हुनु पऱ्यो। अर्को कुरो व्यथिति। व्यथितिको अन्त नभई सुशासन आउँदैन भन्ने गर्छु मैले। म जानी दोहोऱ्याउँछु। व्यथिति भन्नाले हामी नागरिकहरू पहिला अनुशासित हुनु पऱ्यो र व्यथितिको नराम्रा कामहरूको अन्त हुनु पऱ्यो र नागरिकलाई चेतनामा अघि बढाइसकेपछि सुशासन त्यसै अघि बढ्छ। त्यसैले त्यो सबै एक आपसमा जोडिएका यी त हजुरको चाहिँ के भन्दाखेरि शब्दहरू पनि हुन् र हाम्रो विकासक्रममा लाग्ने कुराहरू पनि हुन्। अब नगरपालिकाले यो 5 वर्ष अवधि हामी अब 5 महिना बाँकी हाम्रो संविधान त हामीलाई दिएको क्षेत्र अधिकारभित्र छ। त्यो भित्रसम्म गरिरहँदाखेरिको अवस्थामा यो वर्षको बजेटलाई कसरी हामीले नीति कार्यक्रमलाई हामीले कसरी कार्य सम्पादन गर्ने भन्ने लागिरहेछौँ। हिजो के गऱ्यौँ, के बोल्यौँ, के गऱ्यौँ, जनतालाई के भन्यौँ भन्ने कुराहरू धेरै कुराहरू त मैले धेरै पटक भनिसकेको छु। त्यो दोहोऱ्याउनु जरुरी परेन। लामो समयसम्म निर्वाचित नभएको संस्था। यसरी जोडौँ, तपाईँको कार्यकाल अब उत्तरार्धमा हुनुहुन्छ, 4.5 वर्ष बितिसक्यो। यो कार्यकाललाई समग्र रूपमा समीक्षा गर्दाखेरि स्मरणीय काम यो चाहिँ मैले गरेँ अथवा मेरो समूहले गर्यो अथवा नगरवासीले आवास हुने गरी काम भयो भन्ने केही काम, यो चाहिँ हुनै नसक्ने काम, हुन नसक्ने सम्भावनाहरू पनि थिए तर भएरै छाड्यो भन्ने सन्तुष्टि दिलाउने खालका काम के हुन्? त्यो 1 देखि 10 सम्म जोड्न सक्छु मैले भने नि। 1 देखि 10 सम्म भन्न सक्छु 5 वटा काममा। एउटा काम अब पहिला त
विकास निर्माणका कुराहरू एउटा पाटो रह्यो। एउटा काम चाहिँ मैले नगरपालिकाबाट गर्नुपर्ने काम पूर्वाधार विकासका कामहरूभित्र पहिला प्रशासनिक भवनहरू हुनुपर्छ भन्ने कुरोमा राखेँ सुरु गर्यो भने त्यसैले नवबुद्ध नगरपालिकाले आफ्नो कार्यकालको 14 महिनाभित्र आफ्नै भवनमा 2 तला बनाएर सर्यो। अहिले पूर्णत रूपमा त्यो भवन पूर्ण भयो। जुन भवन अहिले मैले भन्ने होइन, तपाईँहरू गएर हेर्नुभयो भने त्यो बाथरुम मैत्री छ, त्यो महिला मैत्री छ, त्यो स्वास्थ्य मैत्री छ र त्यो सबै ढङ्गले उपयुक्त ढङ्गले हामीले बनाएका छौँ। त्यसैले त्यो भवनबाट चल्ने कुराहरू गाउँको अधिकार सिंहदरबारमा भन्ने जुन कुरो छ त्यो महसुस गर्ने किसिमबाट त्यसलाई प्रविधि मैत्री बनाइएको छ। एउटा काम त्यो हामीले गरेका छौँ। त्यति मात्रै होइन, ती प्रत्येक वडा कार्यालयहरू हाम्रो बनिसकेका छन्। 11 वडा छ। हामीले अब 3टा वडा कार्यालयको टेन्डर भएको छ, काम सुरु भएको छ, तयार भइसक्यो। अब हिजो हस्पिटल, अब यो एउटा काम मैले भने। दोस्रो कुरो, एउटा स्वास्थ्य केन्द्र लागेको तपाईँको चाहिँ के अरे एउटा हाम्रोसँग एउटा हस्पिटल थियो, त्यो पनि तपाईँको चाहिँ बन्द हुने अवस्थामा थियो भने अहिले प्रादेशिक हस्पिटल बनाइएको छ जहाँ 100 बेडको डिपिआर भएको छ र त्यो हस्पिटलमा हामीले अक्सिजन प्लान्टहरू देखि लगायतका कामहरू हामी अघि बढाउँदैछौँ। त्यसैले एउटा स्वास्थ्य क्षेत्रमा एउटा छलाङ मारेको छ। तेस्रो कुरो, बाथरुम मैत्री नगरपालिका बनाउँछु भनेर प्रतिबद्धता जारी गरेको बेलामा त्यहाँभित्र रहेका अवस्थित उद्योगहरूलाई तपाईँलाई थाहै छ हिजोको अवस्था के थियो, आज के परिवर्तन भएको छ। त्यतामा धेरै चर्चा गर्न चाहिन्न, अलिक सर्वोच्च नै मुद्दा छ। त्यसले गर्दाखेरि त्यो एउटा पनि उपलब्धि मैले लिएको छु। 3टा भयो। 4वटा चेतनाको विकासको कुरोमा युवाहरूका सुरक्षाका काममा, महिलाहरूका सुरक्षाका कुराहरू भयो लगायतका कुराहरू जुन जुन तपाईँको चाहिँ के अरे ज्येष्ठ नागरिकका कुरा, लक्षित भएका कुराहरू, ती कुराहरूलाई एउटै डालोमा हालेर कार्यक्रम अघि बढाइएको छ। जस्तै मैले भने हजुरलाई स्वास्थ्य क्षेत्रमा कोभिड आयो। कोभिडको कुरालाई मैले चुनौतीको रूपमा अवसर रूपमा दुइटै लिएँ र त्यो ढङ्गले अघि बढिरहँदाखेरि आइसोलेसन केन्द्र अन्तरपालिका स्तरीय हामीले स्थापना गऱ्यौँ। रोशी गाउँपालिका र नवबुद्ध नगरपालिकाको 2टा संयोजनमा हामीले कार्यक्रम सुरु गऱ्यौँ। पछि 5 खाल र बन्नु गाउँपालिकाले गऱ्यौँ। सायद त्यहाँ बसेर जाने बिरामीहरू जो बस्नुभयो सेवामा अत्यन्तै त्यसको मूल्याङ्कन राम्रो भएको छ। त्यति मात्र होइन, भ्याक्सिन खोपको विषयमा अन्य पालिकाभन्दा पहिला नवबुद्ध नगरपालिका चाहिँ अग्रमपत्तिमा रहेर भ्याक्सिनको कामहरू जे प्राप्त भएको थियो हामीले अगाडि बढायौँ। महिला स्वयंसेविकाको विषयमा कुराकानी गरौँ अथवा चाहिँ के अरे स्वास्थ्य कर्मीहरूको विषयमा भनौँ, सबैसँग समन्वय गरेर नगरपालिकाले अघि बढ्यो। त्यसैले स्वास्थ्य केन्द्रहरू हाम्रा प्रत्येक वडामा बने र त्यो पनि एउटा उपलब्धिको रूपमा अघि बढिरहेछ। अब शिक्षाको सवालमा यो नगरपालिकालाई नमुना विद्यालयको रूपमा अघि बढाउँछु, प्राविधिक शिक्षालय स्थापना गर्छु भन्ने किसिमको जुन प्रतिबद्ध पत्र मैले हिजो घोषणापत्रमा लेखेको थिएँ, त्यसैले त्यो सुरुवाती भएर त्यसको 4 वर्षभित्र उत्पादन पनि भइसक्यो। त्यसैले शिक्षा क्षेत्रमा कुनै पनि भवनहरू प्रविधि मैत्री, भूकम्प मैत्री सबै चिजले त्यो भएको छ भने 3वटा पालिकाले मुलुकभरि पाउनुपर्ने रेक्टो फिटिङ गरेर मकवानपुर तराईबाट, हिमाली भेगबाट गोर्खाको उत्तरी भेग त्यो नवबुद्ध नगरपालिकाकै जनकुसुम अहिले पायो, जसले 240 जनालाई रेक्टो फिटिङ गर्ने सिटिबिटी स्तरको ट्रेनिङ दिएर हामी काम सुरु गऱ्यौँ। त्यो मेन पावर नगरपालिकासँग छ। अहिले हामी त्यस ढङ्गले अघि बढ्यौँ। त्यसैले हाम्रो शिक्षा क्षेत्रमा पनि हामी त्यसरी अघि बढायौँ। त्यसलाई प्रविधि मैत्री बनाएको छु। धेरै कुराहरू छन्, अब छोटो समयमा धेरै कुराहरू तपाईँहरूको बिचमा मैले राख्न सक्दैन। त्यसैले शिक्षा क्षेत्रमा कृषिमा छलाङ मारेको छ। कृषिमा त हजुरको चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर हामीले अघि बढाएका छौँ। सिँचाइको अलिकति समस्या थियो नि भकुण्डे बेसी एरिया त्यहाँतिर, त्यो त भूगोलले दिएको कुरै हो। किन भन्दाखेरि रुसी खोला सुधारको त्यो गरिरहेको छौँ। अहिले तपाईँको चाहिँ सिँचाइको लागि पनि हामीले सोलर लिफ्टका सिँचाइ योजना परियोजनाहरूका कामहरू सुरु गरेका छौँ। 12-14वटा योजनाहरू हाम्रो सुरु भएका छन्। त्यसै गरी दाप्चे खोलाको तटबन्धन बाँध्ने कुराहरू हामी सुरु गरेका छौँ। जलाधारका कुराहरू छन्। यी सिमोडहरूसँग अरू अन्य सङ्घ संस्थाहरूसँग मिलेर पनि कामहरू अघि बढाएका छौँ।
अब रुसी खोलासँग हामीसँग जोडिएको खोला छ, साझा खोला छ, तुलसी गाउँपालिकासँग पनि, नवबुद्ध नगरपालिकासँग पनि, तिमालसँग पनि। त्यो आफ्नो भूगोलमा बग्ने नदी भएको हुनाले त्यसबाट पनि सिँचाइ गर्ने कामहरू हाम्रा नगरपालिकाको दक्षिणी भेगका भागहरूमा सिँचाइका कामहरू भइराखेका छन्। त्यसैले अब भूगोलको हिसाबले हाम्रो खेतबारीमा भन्दा पनि हाम्रो मुख्य बाली चाहिँ मकै हो। उपत्यका कम छ, सानो उपत्यकाहरू छन्, त्यसले गर्दाखेरि मकैको प्रमुख बाली हो। पशुधनमा भैँसी पालनको तपाईँको चाहिँ महत्त्वको साथ अघि बढेको एरिया हो। भैँसी पकेट दुधको उत्पादनमा नगरपालिका पहिलो रूपमा अघि बढिराखेको छ। त्यसले गर्दाखेरि कृषिमा पनि राम्रै किसिमबाट अघि बढेको। यी भयो तपाईँको कार्यकालको स्मरणीय र गरियो है यो काम। त्यसमा अर्को कुरो थप्न चाहन्छु, तपाईँको केन्द्रदेखि वडासम्म जोड्ने बाटाघाटाहरू, एउटा पनि बाटाहरू काला थिएनन्, ग्राभेल बाटाहरू थिएनन्, मोटरसाइकल चल्न सक्ने अवस्था थिएन। नवबुद्धमा जाने बाटो विश्व सम्पदामा रहेको ठाउँ भनेर हामी लागिराखेका छौँ, कच्ची थियो त्यो बाटो हामीले हाम्रो कार्यक्रम पिच गऱ्यौँ। त्यसको अहिले पनि काँक्रेसम्म त्यसको यो वर्ष हुँदैछ। दाप्चाबाट तल झर्ने केन्द्र झर्ने बाटाहरू कालोपत्रेहरू हुँदैछन्। अब रिङ रोडको परिकल्पनाहरू हामीले बनाएका छौँ। एक वडामा एक ढङ्गको बुद्धको अलग पहिचान भएका हामीले स्तूपहरू तयार गर्दैछौँ। हाम्रो चाहिँ हिजो रहेका चाहिँ के अरे मतलब के भन्दाखेरि मृत्यु संस्कार गर्ने घाटहरू छन्, त्यसलाई सुव्यवस्थित ढङ्गले अगाडि लानको हामी त तयार गरिरहेछौँ, मर्ज गर्दैछौँ। घाटहरूलाई धेरै होइन थोरै लाने र व्यवस्थित गर्ने भनेर लगाइरहेछौँ। त्यसैले यी कुराहरू चाहिँ हर क्षेत्रमा, जस्तै हाम्रो कल्चर छ, सामुदायिक भवनहरू, हाम्रो तमाङहरूको बस्ती धेरै छ, घ्यावा गर्नुपर्छ, बिहा गर्नुपर्छ, हाम्रो मृत्यु संस्कार छ, त्यसको 12-14 दिन तपाईँको हामीले चाहिँ के अरे बाहिर बसेर काम गर्नुपर्छ। त्यसको लागि पनि साना कुराहरू हामीले चाहिँ टोलमा काम सुरुवात गरेका छौँ। यो समग्र दृष्टिले विकासका कामहरू अघि बढिया छन्। यी भए स्मरणीय सकारात्मक कुराहरू। तर यस्ता कुराहरू पनि होलान्, चुनौती, समस्या, व्यवधान, जसलाई तपाईँ सम्झिनै चाहनुहुन्न। तपाईँको कार्यकालभित्र तपाईँहरूले अघि सारेको योजना पुरा गर्नको लागि बाधक बनेर आएका कुराहरू केही छन्, सम्झिनुहुन्छ? बाधक बनेको कुरो चाहिँ अब यो सबैले भन्ने गरेको कुरोमा तपाईँलाई भन्न पनि चाहन्न। कोभिडलाई मैले त्यसलाई चुनौतीको रूपमा अवसरको रूपमा लिएँ। कोभिड थिएन भने तपाईँको हामी अहिले स्वास्थ्यमा यति चलाएको हुँदैन थियो होला। त्यसले गर्दाखेरि अहिले मगा भ्याक्सिन तको कुरो गरिनँ मैले। अब अक्सिजन 2000 केजी मेरो आफ्नो नगरपालिकाभित्रको हस्पिटलमा उत्पादनको प्लान्ट बनिसक्यो। कोभिड भइरहँदाखेरि अक्सिजन लिन हजुरको चाहिँ चुनौती पर्थ्यो। त्यो सिलिन्डर लाइन राखेर बस्नु पर्थ्यो, त्यो अवस्था रहेन। त्यसले दिएका कुराहरू। राजनीति चुनौती भन्ने कुरालाई मैले चाहिँ मेरो कार्यकालमा हामी भन्ने गर्छु। हामी भन्ने गरिसकेपछि मैले 3टै पार्टीहरू, हामी प्रतिस्पर्धी पार्टीहरूमा गणितीय हिसाबले म मेयर बनेको हो। जुन पार्टीले मलाई टिकट दियो सबभन्दा मेरो त महान पार्टी त्यही नै भयो। तर हामी सँगसँगै जुटेर गइसकेपछि स्थानीय तहमा प्रतिपक्षविहीन परिकल्पना राज्यले गरेको छ। प्रतिपक्षविहीन भनिसकेपछि प्रतिपक्षहरूसँग प्रतिपक्ष नभएर विकासका सहभाग हौँ हामीहरू भनेर हामी अघि बढ्यौँ। अघि बढिरहँदाखेरि एउटा पनि सभा, एउटा 103वटा हामीले कार्यपालिका बैठक गऱ्यौँ। 100 बैठक अस्ति हामीले पूर्ण गरेर एउटा हामीले समारोह पनि गऱ्यौँ। त्यसले गर्दाखेरि 103टा बैठक हामीले बस्यौँ, कार्यपालिका बैठक। एउटा बैठक पनि नोट अफ डिसिसन भएन। कहिले पनि तपाईँको असहमति सहमति त हुन्थ्यो, छलफल हुन्थ्यो। कुनै बैठक 7 घन्टासम्म छलफल चल्यो, कुनै बैठक 7 मिनटमै सकिने कामहरू भयो। त्यसले गर्दाखेरि अनिर्णयको बन्दी कहिले पनि भएन। त्यसले गर्दाखेरि हामी किताबहरू छापेर हाम्रा 100वटा चाहिँ के अरे बैठकका तपाईँको चाहिँ के निर्णय गर्यो भन्ने मैले पुस्तिका पनि विमोचन गराइसकेँ होइन। ऐन कानुनका कुराहरू, हामीलाई नबाज्ने किसिमका कुराहरू जुन हामीलाई क्षेत्र अधिकारभित्र छ त्यो हामीले पुरा गरिसक्यौँ। त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने कामहरू यो बाँकी छ भन्ने किसिमका कुराहरू छैनन्। धेरै कामहरू गरेका छौँ। हिम्मतको साथ भन्न चाहन्छु, दिएको जिम्मेवारी 70% काम पुरा भएको छ। विकासको त अन्त कहिले पनि हुँदैन नि, विकासको अन्त कहिले पनि हुँदैन। तपाईँ एउटा स्थानीय जनप्रतिनिधि होइन, पुरानो नेता पनि हुनुहुन्छ, राजनीतिक व्यक्तित्व, साहित्यिक व्यक्तित्व पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ मुलुक संहितामा गएको विषय यो खुसीको विषय त हो, तर संहितामा मुलुक गइसके पछाडि चाहिँ संहिताको मर्म, भावना र त्यसको उद्देश्य जुन थियो त्यो अनुसार मुलुक हिँडेन कि भन्ने आम बुझाइ पनि छ एक धारको। तपाईँलाई के लाग्छ? अब यो सबै कुराहरू एकैचोटि त्यसको हामीले चाहिँ
अब अहिले अवमूल्यन गर्ने बेला भएको पनि छैन, त्यसको मूल्याङ्कन गर्ने बेला नै भएको छैन। त्यसले गर्दा कुरो के छ भने हामी प्र्याक्टिसमा छौँ। मुलुक अहिले चाहिँ संहिता मोडलमा गएको, धेरै वर्षसम्म तपाईँको चाहिँ के अरे अब यो इतिहासपट्टि पनि गएन, म तपाईँको थाहा भएको कुरो आम पब्लिकलाई जानकारी पनि छ। तर संहिताभित्र गइसकेपछि 3 तहको सङ्घ, प्रदेश र स्थानीय तह भित्र समन्वय भएर अघि बढ्नुपर्ने कुराहरू चाहिँ को खाँचो मैले देखेको छु। फेरि व्यक्तिगत कुरो हुनसक्छ, हुन सकेको छैन, त्यो समन्वय भएको छैन। त्यो एउटै किसिमको तपाईँको परिकल्पना गरेर स्थानीय तह त सबैतिरबाट आएर गर्नुपर्ने काम त स्थानीय तहले नै हो। त्यो कार्यकारी अधिकार भएको जनतासँग प्रत्यक्ष हर दिन जोडिन्छ। त्यसैले मैले चाहिँ के गर्ने गरेको छु भने मेरो टिमले हामीले भने छलफल गर्छौँ, योजना बैङ्क बनाएका छौँ। योजना बैङ्क बनाएर वार्षिक समीक्षा गोष्ठीमा हामी प्रदेश सङ्घका मान्यजीहरूलाई बोलाएर हामी हस्तान्तरण गर्छौँ। यी कार्यक्रमहरू छन्, यी कार्यक्रमहरूलाई टोले कार्यक्रम नबनाइदिनुहोस्, कमसेकम देखिने काम गर्नुपर्छ। टोले कार्यक्रम त हामी गर्छौँ नि, नगरपालिकाबाट गर्नुपर्ने कामहरू, हाम्रो स्थानीय स्रोत स्थापना गर्ने कामहरू छन् भनेपछि यो चाहिँ प्रदेशले गरेको काम चाहिँ त्यस्तो भएको पनि छ। राम्रो राम्रो कामहरू अहिले हाम्रो रोसीको जुन मतलब चाहिँ के अरे लाकुरी भन्ज्याङ हुँदै पनौती भएर बिपिआई निस्किने बाटो, त्यो बाटो पनि हजुरको चाहिँ अहिले चाहिँ काम अन्तिम चरण पुगेको छ। ठुल्ठुला खानेपानी योजनाहरू सङ्घबाट पनि परेका छन्, कामहरू गर्दैछौँ। बेतानचोकदेखि पानी पनि आउँदैछ। त्यसैले पानी चाहिँ महँगो छ हाम्रो। अवश्य तिमाल विद्युत खानेपानी योजना 3टा वडामा मेरो परिराखेको छ। त्यसैले अहिले यो भकुन्डे बेसी तिमाल गाउँपालिकासम्म जाने बाटोको डिपिआर भएर त्यो काम पनि अब ठेकामा गइसकेको छ। त्यसैले धेरै कामहरू चाहिँ सुरुवाती। समग्रमा तपाईँको अनुभव र बुझाइमा चाहिँ नवबुद्ध नगरपालिकाले चाहिँ सङ्घ र प्रदेशसँग उचित समन्वयात्मक भूमिका खेल्न सकेको छ, या सङ्घ र प्रदेशले नवबुद्धलाई चाहिँ एकदम समन्वयकारी भूमिका खेलेर साथ दिएका छन्? म त्यस्तो त भनेन। तपाईँको एउटा सरकारले गरेको निर्णय अर्को सरकार आएर फेरि त्यसलाई परिवर्तन गर्ने कुराहरू यसपालि देखियो नि, होइन? जस्तै कतिपय कुराहरू चाहिँ निर्णय भएका कुराहरूलाई फेरि बदल गरिदियो। यो परिपाटीको अन्त हुनुपर्छ, किनभने सरकारले गरेको निर्णय हो नि त। त्यसले गर्दाखेरि अहिले नगर प्रमुखको हिसाबले म त्यहाँ प्रमुख छु, भोलि अर्को कोही तपाईँ पार्टीको अथवा तपाईँ त अहिले नेकपा एमालेको मातृ व्यक्ति होइन नि, होइन? तर हाम्रो देशमा प्रवृत्ति के छ भने विगतको सरकारले गरेको निर्णय भनेर अर्को सरकारले मान्दैन, विगतमा अर्को फलानु पार्टीको नेताले गरेको निर्णय भनेर बदल गरिदिन्छ। यो प्रवृत्तिको अन्त्य कसरी गर्ने होला? सबैभन्दा समस्याको जड विषय यही हो। यो मुलुकले छलाङ मार्न नसकेको, यो मुलुकले प्रगति गर्न नसकेको कुरो यही नै हो। किनभने धेरै कुराहरू छोटो छोटो अवधिमा सरकार चेन्ज हुने, मन्त्रीहरू चेन्ज हुने, अनि कर्मचारीहरूको पनि एउटा चाहिँ के अरे जुन ठाउँमा जुन कर्मचारी रहनु पर्ने हो त्यसले पुरा अवधि काम गर्न नपाउने, त्यो कुराहरू त्यसले गर्दाखेरि त्यो कुरो चाहिँ हिजो जे थियो अहिले त्यो भइरहेछ। त्यसले गर्दा समस्या पारेको कुराहरू छ। जुन सरकार या मन्त्री आए पनि काम गर्नु चाहिँ एउटै काम गर्नुपर्ने भन्ने सादा धारणा या योजना बनाउन सकिँदैन। त्यो त नीतिमा छ नि त, राष्ट्रिय योजनाले बनाएको नीतिहरू छन्। अनि राज्यले जुन एउटा चाहिँ नीति पढिन्छ, नीति पास चाहिँ नीति हो नि। जस्तो स्थानीय तहमा हामी लाई दिएको चाहिँ संविधान त हामीले कार्यविधि अनुसार हामी 2टा सभा गर्छौँ। एउटा हिउँदी अधिवेशन गर्छौँ समीक्षा रूपमा, एउटा हामी सुरुवाती वर्षको आर्थिक वर्षमा गर्छौँ। नीतिभित्र रहेका कुराहरूलाई परिवर्तन गर्नु पर्यो भने पछि परिवर्तन गर्छौँ। तर त्यसैलाई टेकेर हामी नीति बनाउँछौँ, त्यसलाई कार्यान्वयन गर्न चाहिँ तपाईँको हामी त्यसलाई चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतको जुन कर्मचारीको टिम छ त्यसले त्यसलाई कार्य सम्पादन गर्छ। त्यो काम गर्नको लागि अनुगमन गर्ने काम उपमेयरजीले गर्नुहुन्छ, त्यो टिमले गर्छ, होइन? त्यसमा चाहिँ सहजीकरण हामीले गर्छौँ। त्यसले गर्दाखेरि त्यो ढङ्गले अघि बढिरहेछ। जसरी स्थानीय तहको प्र्याक्टिस छ त्यो प्र्याक्टिसलाई प्रदेशले र सङ्घले पनि अघि लानु पर्यो। र प्रदेशको कुराहरू चाहिँ अलि अप्ठ्यारो पनि भयो। कस्तो भयो भने प्रदेशको धेरै कुराहरू चाहिँ समन्वयकारी भूमिका चाहिँ खेलेर अघि बढ्नुपर्ने कुरोमा मैले मेरो जिल्लाको विषयमा अथवा मेरो चाहिँ के अरे नगरको विषयमा कुरा गरिनँ। समग्र हेर्ने हो भने अलि बढी समय चाहिँ सरकार ढाल्ने र मन्त्री परिवर्तन गर्ने कसको सरकार बजेट विनियोजन गर्ने कुरोमा कुन प्रदेशको मन्त्री छ, कुन ठाउँमा छ, त्यो ठाउँमा बढी भयो कि मैले जिल्ला भनिनँ, त्यो कुन ठाउँको छ त्यो ठाउँको भयो। एउटा वडा अध्यक्षले बाँड्ने जस्तो किसिमको बजेट बाँड्ने किसिमको वितरणमुखी भयो, त्यो हुनु भएन। त्यसले गर्दाखेरि अन्तरपालिका स्तरीय योजनाहरू मिलाएर लिएर जानु पर्यो।
जिल्ला छ, जिल्लामा अधिकार नभए पनि जिल्ला स्तरको त 13वटा पालिका त जिल्लाभित्र छ नि। त्यसैले त्यो साझा अवधारणा अन्तर्गत साझा गरेर त्यसलाई डिपिआर गर्नु पऱ्यो। एउटा बाटो त जस्तै नवबुद्ध नगरपालिकाभित्रको मसँग अहिले चाहिँ 173वटा बाटो छन्। ती 173 बाटोभित्र चाहिँ 60वटा बाटो अन्तरपालिकामा जाने बाटाहरू छन् नि। त्यो 5 खालसँग जोड्नुपर्छ त ती बाटाघाटा अन्तरपालिकासँग जोड्नु पऱ्यो। अन्तर्जिल्लाहरूसँग जोड्ने बाटाहरू छन् होइन। त्यसले गर्दाखेरि त्यसरी किसिमको डिपिआर गर्ने योजना बनाउने कामबाट गयो भने चाहिँ मुलुकले छलाङ मार्छ। होइन भने त अवस्था यही रहन्छ। अब त्यो ट्याकलर तपाईँ के अरे आफ्नो भूगोलसम्म पुर्याएर छोडिदिने, अब त्यसको त अर्थ रहेन नि। त्यसैले मिलेर जानुपर्छ भन्ने कुरोमा चाहिँ अब अघि बढ्ला। सायद अब यो समय आउला। मतदाता केन्द्रित बढी भयो। हजुर, बजेट वितरण गर्ने सवाल मतदाता केन्द्रित। यो गाउँमा चाहिँ मेरो मतदाता छ नि, यहाँ मैले गर्नुपर्छ भने टुक्रे बजेटहरू चाहिँ प्रदेश सङ्घले हस्तक्षेपकारी भूमिका खेलेर लाने जुन संस्कार बस्यो यो गलत हो। यसले चाहिँ समग्र विकासको बाधकको रूपमा आफूलाई स्थापित गरेको छ। अब यो पछिल्लो समय मुलुकका राष्ट्रिय दलहरूको महाधिवेशन सम्मेलनको जुन चटारो छ, यसले चाहिँ कता कता चुनावी माहौल तताएको हो कि भन्ने आभास दिलाएको छ। स्थानीय तहमा चाहिँ नवबुद्धमा चाहिँ अप्रत्यक्ष रूपमा चुनावी माहौल सुरु भएको छ कि छैन? अब यो संविधान त तपाईँ के अरे अब यो जुन समयभित्र गर्नुपर्ने महाधिवेशनहरू कर्मकाण्डी रूपमा पनि हो, यो तपाईँको गर्नै पर्ने भयो। त्यसले गर्दाखेरि पहिलोपटक नेकपा एमाले हाम्रो टुङ्ग्यायो, महाधिवेशन सुरु गर्यो। अब काङ्ग्रेसको भर्खरै सकिएको छ, राप्रपाको पनि सकियो। अब नेकपा माओवादी बाँकी होला। नगर स्तरीय सबै कमिटीहरू बनेका छन्, जनताहरू जागरुक भइरहेका छन्। यसले राम्रो काम पनि गरेको छ। अब सङ्गठन एउटा चाहिँ के अरे जुरुम रहेको अवस्था छ। अब चुनावतिर चाहिँ अब मान्छेहरूको चाहिँ चर्चा परिचर्चा हुन थाल्यो। अब चाहिँ यो नगरपालिकामा अथवा अब सङ्घीय सांसदमा, भोलि प्रदेशमा अब कसको उम्मेदवारी रहला भन्ने किसिमको चर्चा परिचर्चा पनि सुरु थाल्यो। त्यो केले गर्यो भन्दाखेरि अब यो चाहिँ अहिले चाहिँ महाधिवेशनले गरिराखेको छ। त्यसैले अब विद्युत रूपमा अर्को अप्रिय घटना घटेन भने 5-6 महिना थप्नेदेखि बाहेक त अरू उपाय छैन। थपे पनि त्यसैले मेरो व्यक्तिगत कुरो भन्नुहुन्छ भने थप्नु हुँदैन, चुनाव गराउनुपर्छ भन्छु मैले। चुनाव गराउनुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा हो। अब त्यो मेरो त्यो बसमा छैन होइन। त्यसले गर्दाखेरि चुनाव हुनुपर्छ र तपाईँ चुनावमा जानुपर्छ भन्ने कुरो हो। अब चुनावमा जाने कुराहरूमा पार्टीहरूमा चर्चा परिचर्चा हुने गर्छ। त्यसैले माहौल चाहिँ अब हिउँदको महिना पनि छ, बिहाको सिजन पनि छ, मान्छेहरूको जमघटका कुराहरू पनि छन्। त्यसले गर्दाखेरि पनि अलि फुर्सदको समय भएको हुनाले पनि बढी राजनीतिक कुरोहरू हुने गर्छ। चुनाव अब तपाईँहरूकै भाषामा भन्नुपर्दा लोकतन्त्रको सुन्दर पक्ष चुनाव हो पनि। चुनावले एउटा चुन्ने काम गर्छ राजनीतिज्ञहरू, नेताहरू, नेतृत्वहरू। तर राजनीतिक दलका नेतृत्वमा चाहिँ उही अनुहार दोहोरिनाले अब फेरि आउने चुनाव पनि उही अगाडिको चुनाव जस्तो मात्रै हुन्छ कि मुलुक साँच्चीकै निकासतर्फ जाँदैन कि भन्ने संशय पनि छ नागरिकमा। अब धेरै कुराहरू चाहिँ पब्लिकहरूमा जनचेतना नै सुरु भइसकेको छ। पहिले जस्तो कुरो रहेन। अब चाहिँ के अरे धेरै वर्षपछि भने मैले अहिले भनिरहेको छु, धेरै वर्षपछि चुनाव भयो। चुनाव भइसकेपछि त्यसले सिकाएको कुरोहरू पनि छ। अर्को कुरो चाहिँ अब काममा गर्ने कम्पिटिसन भन्नाले अथवा एक आपसमा प्रतिस्पर्धाका पनि कुराहरू देखिएको छ। कुन पालिकामा कसले कति काम गर्यो भन्ने कुरामा त्यो अत्यन्तै पालिका स्तरबाट देखिएको छ, वडा स्तरमा देखिएको छ। त्यो चाहिँ के अरे कुन मान्नेले कति काम गर्नुभयो त्यो कुरो पनि देखिएको छ। कुन मन्त्रीको पर्फर्मेन्स के हो त्यो पनि थाहा देखिएको छ। त्यसैले सारा अहिले चाहिँ प्रविधिपत्री तपाईँको चाहिँ के अरे नागरिकहरू भइसक्यो, हातमा मोबाइल छ, सबै चिजहरू तपाईँको चाहिँ अपडेट छ। त्यसले गर्दाखेरि अब पहिला जस्तो गाह्रो छैन मान्छेहरूलाई मूल्याङ्कन गर्न। त्यसैले अब पब्लिकहरूले उम्मेदवारी छनौट गर्दाखेरि दल विशेष पनि हेर्दैनन्। स्थानीय तहको लागि चाहिँ कुन व्यक्ति हेर्ने विकास भएको छ, कुन व्यक्ति चाहिँ यो नगरको पालिकाको लागि ठिक छ, काम गर्छ भन्ने किसिमको कुराहरू छन्। त्यसैले अब भोलिको दिनलाई हेर्ने हो भने प्रत्येक पालिकाहरूले त्यो ढङ्गले सोच्न थालिसकेका छन् पब्लिकहरूले चाहिँ। अब पार्टीगत रूपमा त चाहिँ के अरे कति तपाईँको सङ्ख्या हुन्छ र तपाईँको चाहिँ के अरे त्यो 30% होला नि, 70% त न्युट्रल हुन्छ नि। भनेपछि त 70% पब्लिकहरूले निर्णय गर्ने पर्ने कुरामा त्यो डिभाइड हुन्छ। त्यो मत डिभाइड हुँदाखेरि पनि गणित हिसाबले डिभाइड हुने हो। जित हार जसको भयो भने आम नागरिकले जित्छ भन्ने सोच लिएर परिवर्तन त छैन। तपाईँ एउटा जिम्मेवार राजनीतिज्ञ हुनुहुन्छ, एउटा चेतनशील प्राणी पनि, राजनीतिक हिसाबले गहिरो चेतना राख्नुहुन्छ।
तपाईँको पार्टी नेकपा एमाले भित्र तपाईँले देखेको कमजोरी के हुन् र नेकपा एमाले कस्तो पार्टी बनोस् भन्ने चाहनुहुन्छ तपाईँ? यो मुलुकमा तपाईँको अहिलेसम्म तपाईँको भइमाथिको पार्टी मैले आफूले सबैलाई राम्रो भन्ने गर्छन्। म नवोदय नगरपालिकालाई मेरो पालिका भन्ने गर्छु होइन। मेरा छोरा, मेरो पालिका, मेरो जिल्ला, मेरो देश, मेरो पार्टी भन्ने कुरो राम्रो पक्कै पनि हो। तर पनि सबैमा के कमजोरीहरू छन्, ती कमजोरीहरूमध्ये खराब मध्येको असल को रूपमा हेर्नु पऱ्यो भने नेकपा एमाले लिन सकिन्छ मैले भन्ने कुरोमा चाहिँ। तर त्यहाँ भएका कमजोरीहरू जे कुराहरू छन् त्यो हुबहु रूपमा तपाईँ चाहिँ के अरे त्यसलाई मैले समर्थन गरिनँ। तर के भन्दाखेरि त्यहाँ चाहिँ के अरे केही परिवर्तन गर्नुपर्ने केही कुराहरू छन् तलदेखि माथिसम्म। पार्टी भनेको त व्यक्ति होइन नि, त्यो त संस्था हो, साझा संस्था हो। त्यसले गर्दाखेरि अब अहिले चाहिँ यहाँ पार्टीको बहस गरेर मैले समय बर्बाद गर्न चाहिनँ। तर पनि नेकपा एमाले नै यो मुलुकको चाहिँ के अरे विकासको सम्भाग, परिवर्तनको सम्भाग भन्ने कुरो त विगतका दिनमा देखिएको छ। हिजो 9 महिनाको कार्यकाल र केपी ओलीको कार्यकालमा रहेका सम्मान्य प्रधानमन्त्रीले गरेको कामहरू छन्, त्यो कुराहरू संलग्न हुन्छ। त्यसले गर्दाखेरि मैले अरू पार्टीहरूले चाहिँ कामै गरेन भन्न खोजिनँ। तर पनि नेकपा एमालेबाट सिक्नुपर्ने धेरै कुराहरू छ। अन्तिममा छौँ। अब तपाईँको चाहिँ आगामी राजनीतिक यात्रा, व्यक्तिगत राजनीतिक यात्रा कसरी अघि बढ्छ होला? अब त कार्यकाल सकिन लाग्यो, नागरिकले फेरि तपाईँलाई नै छान्छन् भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ, या तपाईँको आफ्नो चाहना चाहिँ के हो? मेरो चाहना जनचाहनामा विश्वास गर्छ। एउटै कक्षा पढ्नुपर्छ भन्ने कुरो पनि छैन। अर्को कुरो अहिले आत्मरति भएर अथवा त्यसलाई चाहिँ के अरे आत्मग्लानि भएर सोच्ने बेला छैन। हिम्मतका साथ काम गरिएको छ, धेरै कुराहरू काम गरिएको हुनाले र काम गर्न बाँकी छ कि छैनन् भन्ने कुराहरू योजनासहित 5 वर्ष, 10 वर्ष, 15 वर्ष नवोदय नगरपालिका कस्तो भन्ने किसिमको एउटा खाका तयार गरिएको छ। त्यो खाका तयार जग बसालेको छ। त्यो जग बसालिसकेपछि त्यो जगमा अब एउटा घर सिँगै घर त एकचोटि बन्न सक्दैन, टाइम लाग्छ। 1 तलाको ढलान भयो, 2 तला भयो, 3 तला भयो, त त्यसको एउटा पुरा नक्सा बनिसकेपछि त्यो घर त एक दिन त पुरा हुन्छ। त्यो ढङ्गले नगरपालिकालाई 5 वर्ष, 10 वर्ष, 15 वर्षभित्र यस्तो बन्छ भन्ने कुरा। एउटा सुशासनको घर चाहने नवबुद्धवासीले घर सुरुवात गर्ने तपाईँ नै चाहनुहुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ? एकदमै। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो। यो समय र संवादको लागि धेरै धन्यवाद र तपाईँको आगामी राजनीतिक यात्रा थप सशक्त र सफल बनोस्, शुभकामना। हस्, धन्यवाद। मलाई पनि यहाँसम्म बोलाएर आफ्ना कुराहरू राख्नको लागि मलाई जुन समय दिनुभयो, तपाईँ मातृका सुवेदी लगायत यो प्राविधिक साथी र यो तपाईँको संस्थालाई म नवोदय नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र आम नागरिकको तर्फबाट, सचेत नागरिक तर्फबाट यहाँलाई उत्तरोत्तर कामना गर्न चाहन्छु। जुन स्थानीय तहमा खेल्नुभएको जुन तपाईँहरूको जुन संस्थागत रूपमा जुन विकास गर्नुभएको छ, त्यसको लागि म प्रगति उन्नतिको शुभकामना दिन चाहन्छु। हस्त, नमस्कार, जय नमोबुद्ध। दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा आज हामीले संवाद गऱ्यौँ नमोबुद्ध नगरपालिका काभ्रेका नगर प्रमुख टिपी शर्मा तिमल सिन्हासँग। हवस् त, अर्को कार्यक्रममा हामी अरू कुनै स्थानीय तहका कोही अतिथिका साथमा फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।